हेलो गाइज, आज फेरि पनि मेरो च्यानलमा तपाईँलाई वेलकम छ है। आज चाहिँ के छ भने, खासमा चाहिँ आज चाहिँ हाम्रो डिसिजिएम ग्रुपको सानो भाइ है, जो चाहिँ अति नै राम्रो एक्टर हुनुहुन्छ, अनि उहाँले डिसिजिएम ग्रुपमा एउटा ठुलो योगदान छ उहाँको पनि है। अनि म के भन्न चाहन्छु भने है, भाइले भाइको फर्स्ट भिडियो चाहिँ आई थिङ्क यो फर्स्ट भिडियो उहाँको चाहिँ 100 जङ्गलहरू थियो, अनि उहाँले फर्स्ट म्युजिक भिडियो चाहिँ म गीत हो तिम्रो दिनको स्टार्ट गरेको है म्युजिक भिडियो चाहिँ उहाँले त्यसमा चाहिँ लिड क्यारेक्टरलाई लिनुभएको थियो। अनि भाइलाई म के भन्न चाहन्छु भने, जन्मदिनको धेरै शुभकामना छ तिमीलाई, अनि सो गड ब्लेस यु, अनि अझै तिम्रो ड्रिम्सहरूमा फोकस गर्दै जानु होइन। अन्त म तपाईँहरूलाई के भन्न चाहन्छु नि, दर्शकवृन्दहरूलाई भन्न चाहन्छु भने है, वान सेकेन्ड ह्याप्पी बर्थडे साहिद भाइ, एन्ड मे गड ब्लेस यु, अनि फोकस अन युर ड्रिम्स।